Thuloparda TV Digital Dunia. That was my character, not Najir. I live in the screen, I feel like you say, you want to live through what was there. I feel like as an actor, I'm so bugging up in saying, like,
मेरै गाउँमा घटेको घटना हो. क्यारेक्टर रियल हो, मङ्गल क्यारेक्टर रियल हो, राजा रियल हो, उहाँ पनि रियल हो. मैले कुनै पनि चेन्ज गरेको छैन, क्लाइमेट सरल चेन्ज गरेको छु. त्यो केटीलाई जलाएर दुई दिनसम्म थुनिएको त्यो मैले उसको लिएको थिएँ कि, तर फिल्ममा हाल्दाखेरि एकदमै धेरै टर्चर भयो. कहिले काहीँ टर्चरले मान्छेलाई दुई दिनसम्म पानी नखाएर पानी परेको चिज छ नि त्यो हामीले हटाइदियो. उसले गरेन भने त गरिसकेका थियौँ, तर कहिले काहीँ हामीले उसले गरेको देखाउन सकेनौँ भने त्यो डिजिटेसनमा आउँछ. हाम्रो धेरै गरेको छ, केही सिँगा बोकिराखेको डाइट किन राख्नु थियो, रियलमा थियो, उसले धेरै गरिसकेको छ. यति धेरै गरेको छ त्यो उसलाई धेरै टर्चर दियो भने मान्छेको दिमाग त्यसैमै जान्छ कि, त्यही भएर त्यो हटाइदिएको छ. अब हामी खाँदैछौँ रिलेटेड सिन भनेर, तपाईँ योभन्दा पनि धेरै राम्रो राम्रो सिन जुन हामीले के भन्छ नि लभ यु डार्लिङ एडिट हामी त्यो गरेर मुभी दुई घन्टा दिन लाग्यो. र केकीले भन्न खोजेको होइन, तिमीले गरेको एकदम राम्रो छ, गरेको छ यति जति गरेको छ नि कुनै फिल्ममा चाहिएको थियो त्योभन्दा बढी गरेको. तर आज एक्टर चाहिँ हाम्रो हेरिरहँदाखेरि चाहिँ कस्तो लाग्छ भने कहिले पनि चित्त बुझ्दैन धेरै, तर हामीलाई चाहिँ अझै राम्रो काम गर्नु एउटा समस्या के थियो भने यस्तो चाहिँ मौसम होइन, यहाँ हामीले सिनहरूमा लेडिजहरू धेरै, तर हामीले सिनहरूमा एउटा पनि लेडिज पाएनौँ, गाउँ नपाउने सिनहरू नै नपाउने भाग्नुपर्ने जो गर्न सक्छ लिएर गयो भने त्योसँग लुक नमिल्ने त्यो समस्याले गर्दाखेरि हामी लेडिज भएको सिनहरू सबै काटेर यतिसम्म बनाएको. त्यो एकदमै ठुलो इस्यु समस्या. कुनै कुनै चर्चित कलाकारहरूलाई पनि सस्पेन्स राख्नु भएको रहेछ अहिलेसम्म. अब त्यो सस्पेन्स दर्शकले नेपाली चलचित्र क्षेत्रका अलिक ठुला सेलिब्रेटी पनि देख्न पाउनुहुन्छ कि तपाईँले भन्नुहोस्. एकै शब्दमा सो अब आउने शुक्रबार राजा रानी लागिरहेछ हजुरलाई कस्तो लाग्यो फिल्म? समाजभित्रको विषम व्यक्तिगत विकृतिलाई देखाइएको छ, खास गरी छोरी मान्छे माथि चाहिँ हुने बढी विभेद जुन लाइजोको कारणले अझै भन्ने हो भने बाल विवाहसँग पनि जोडिन्छ, त्यो रहेकोले गर्दाखेरि यो यसको प्रस्तुति मलाई राम्रो लाग्यो. राजनीति अपराधसँग जोडेर जसले ल्याइरहेको छ त्यसलाई उदाङ्ग गरिएको छ, र मैले पनि निरन्तर राजनीति र अपराध छुट्याउनुपर्छ, अपराधी दण्डित हुनुपर्छ, राजनीतिको नाममा अपराधलाई छुट जहिलेसम्म हुन्छ समाज परिवर्तन सम्भव छैन. र मैले लगातार भन्दै आएको पनि छु कि शक्तिमा भएकाले राजनीतिको नाममा अपराधलाई कुनै हालतमा संरक्षण गर्नु हुँदैन. संरक्षण गरिएको अवस्थामा जसले गर्छ त्यसलाई जनताले दण्डित गर्नुपर्छ भन्ने. हजुरले केकी अधिकारीसँग सेल्फी पनि खिच्नु भएको थियो, हजार रुपियाँको रूपमा अटोग्राफ पनि दिनुभएको थियो होइन. केकीजीको काम चाहिँ यहाँलाई कस्तो लाग्यो? उहाँले राम्रो प्रस्तुति गर्नुभएको छ, कथावस्तु नै राम्रो भएकोले गर्दाखेरि म चाहिँ यो फिल्म सबैले हेरिदिनुहोस् र यसबाट दिइएको शिक्षालाई ग्रहण गरिदिनुहोस् र कुरीतिलाई हटाइदिनुहोस्, अपराध
लाई चाहिँ अपराध मुक्त नेपाल र नेपाली बनाइदिनु कानून सँग त्यो जुन नोटमा हजारको नोटमा अटोकार दिएको कुरा थियो त्यो त्यो न्याय थिएन भन्ने कुरा आयो के भन्नुहुन्छ त्यो बारेमा एउटा नोटलाई नै भर बनाएर चलाउने मेरो अभिप्राय थियो तर के हो भन्दाखेरि एउटा चिनोको रूपमा राख्छु भनेको उनीहरूले गर्दाखेरि त्यो सामान्य कुरा अनि मन्त्री भयो भने रिकभर गरिदिन्छु म उठाइदिन्छु भन्ने मैले बोलेको के हो भने समाज परिवर्तन देशभक्तिपूर्ण सिनेमाहरू जति बन्छन् त्यसमाथि राज्यले चाहिँ सहयोग गर्नुपर्छ र म यस्तो चाहिँ म चाहिँ सरकारमा भएको अवस्थामा मेरो तर्फबाट अहिले म जनप्रतिनिधि छु मेरो तर्फबाट यसमा सहयोगको निम्ति पहल कदमी म गर्छु तपाईँले अब हामी लाग्छ कन्टिन्युली दुईवटा फिल्म हलमा आएर प्रिमियरमा हेर्नुभयो र भोलिको दिनमा भर्खर पहल कदमी मात्रै भन्नुभयो सबैजनाको कुरा के हुन्छ भने फिल्मको कार्यक्रममा उपस्थित भइरहँदा कलाकारसँग हुँदा प्रिमियर आउँदाखेरि मात्रै पहल कदमीका कुरा आउने त्यस पछाडि खासै कसैले पनि व्यवहारिक विषय लिएको कुरा मनन गरेको कुरा छैन मैले चाहिँ हामीले फिल गर्न पर्ने तपाईँले भनेको कुरामाथि हामीले आड भरोसा लिनुपर्ने आधारहरू चाहिँ अब आधार भन्ने त पहिलो कुरा उहाँहरूले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ आफ्नो कुराहरू प्रस्तुत गर्नु पर्यो र प्रस्तुत गर्दाखेरि सरकारको निजी तर्फबाट पनि सरकारको तर्फबाट पनि त्यसमा पहलकदमी लिनको निम्ति आग्रह गर्दाखेरि मैले पहलकदमी लिन्छु भनेर चाहिँ मैले भनेको हुँ त्यस कारणले गर्दाखेरि चाहिँ मैले देखेका छु अन्य देशमा पनि छिमेकी देश भारतमा पनि देशभक्तिपूर्ण सिनेमा समाज परिवर्तनको निम्ति हुँदाखेरि सिनेमालाई नै पुरै इन्कम ट्याक्स चाहिँ फ्री गरेको हामीले देखिरहेका छौँ अब नेपालमा पनि त्यस्ता जसमा कि लगानी लाग्ने तर लगानी उठ्न चाहिँ मुस्किल हुने तर समाज परिवर्तन र देश निर्माणको निम्ति त्यो फिल्मले सहयोग पुर्याउँछ भने त्यसमा चाहिँ सरकारले सहयोग गर्नुपर्छ भन्ने मेरो त्यही आधार हस् धन्यवाद यहाँलाई हस् धन्यवाद